हेलो प्रिया, के गर्दैछौ? किन नबोलेको? रिप्लाई त गर भन्दै कति पटक मेसेज गर्यो तर रिप्लाई नै आएन। आवाज निराश भयो। नमस्ते अनि नमस्कार दर्शक श्रोताबिन, सदा जस्तै आज पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। म तपाईहरुकै हाँसो रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत। आदरणीय दर्शक श्रोताबिन, यदि यहाँहरूले अगाडिको भाग हेर्न छुटाउनु भएको छैन भने पक्कै पनि अनुमान लगाइसक्नु भएको हुनुपर्छ। हो, अवश्य पनि आजको बसाइमा पनि म लेखक अमर कटुवालद्वारा लिखित उही उपन्यास सम्झौताको बाँकी अंश लिएर उपस्थित भएको छु। यस उपन्यासमा समाजमा घटेका यथार्थ घटना, प्रेम, रोमान्स, मिलन, बिछोड, भावना, मनोविज्ञान जस्ता सम्पूर्ण पक्षहरूलाई समेटेर सरल शब्द संयोजनमा तयार गरिएको छ। यदि उपन्यास वाचनका क्रममा कुनै शब्दहरू अशुद्ध भएको खण्डमा क्षमा पनि माग्न चाहन्छु र आउनुहोस् अगाडि बढौँ। सधैँ ह्याप्पी मुडमा हाई डियर भन्दै बोल्ने प्रिया एकछिन रिप्लाई गर्न लेट भयो भने पनि रिसाउने प्रिया आज रिप्लाई गर्न पनि गाह्रो भएको देख्दा आवाज छक्कै परिरहेको थियो। फेरि पनि मेसेज नगरिकन आवाजको मनले मानेन। प्रिया, किन नबोलेको? प्लिज रिप्लाई गर न, के भएको छ आज तिमीलाई? भन्दै यसरी नै आवाजले बारम्बार इनबक्सबाट मेसेजहरू छोडिरहेको थियो। केही बेरमा मेसेज सिन देखायो। अब त रिप्लाई आउँछ होला भनेर ढुक्क भयो, तर रिप्लाई त कहाँ आउँथ्यो र? जति मेसेज पठायो उति नै सिन देखाउँथ्यो, तर कुनै पनि रिप्लाई थिएन। मन भारी भयो। अब चाहिँ साँच्चीकै प्रियाले वास्ता गर्न छोडेको जस्तो लाग्न थाल्यो। प्रियाले किन यसरी धर्म सङ्कटमा पारिरहेकी थियो होला? बरु सिधै तिमीसँग बोल्न मन छैन भनेको भए पनि हुने थियो। आवाजको मन मस्तिष्कमा यस्तै अनेकन कुराहरू खेल्न थाले। अब के भनौँ उसलाई, के लेखौँ सोचमग्न भयो अनि केही बेर विचार गरेर टाइपिङ गर्न थाल्यो। सरी प्रिया, अन्जानमा मबाट कुनै गल्ती भएको भए माफ गरिदेऊ। यसै पनि मैले बारम्बार मेसेज गरेर सताइरहेको छु, तर प्लिज एकपल्ट मात्र रिप्लाई देऊ। आज तिमीसँग एउटा कुरा गर्नु छ, बरु तिमी भन्छौ भने अबबाट कहिल्यै पनि यसरी दुःख दिने छैन र मेसेज पनि गर्ने छैन। यो मेसेज सेन्ड हुनासाथ उताबाट बल्ल रिप्लाई आयो। भन, के कुरा हो? आवाज, तिमीसँग एउटा कुरा सोध्न मन थियो। झुट बोल्न पाइँदैन नि फेरि। प्रिया, हुन्छ छिटो भन न, के कुरा हो? आवाज, मैले कलेजमा हल्ला सुनेको थिएँ तिमी र प्रशान्तको लभ परेको छ भनेर। तिमी पनि प्रशान्तलाई मन पराउँछौ हो? उताबाट सिधै आवाजले नसोचेकै उत्तर आयो। हो नि, म पनि उसलाई मन पराउँछु। हामी दुवैजना एकअर्कालाई धेरै माया गर्छौँ। यो वाक्य पढिसक्दा उसलाई वैशाख 12 को भूकम्प भन्दा ठुलो झड्का लागे चाहिँ भयो। 11,000 भोल्टेजको विद्युतीय करेन्टको झड्काले एकैपटक हाने जस्तै लाग्यो। आँखाहरू तिर्मिर हुन थालिसकेका थिए, तर पनि आवाजले आफ्नो मनलाई सम्हाल्दै भन्यो, ए हो र, ठिकै छ, सधैँ खुसी हुनु ल। अग्रिम शुभकामना तिमीलाई। प्रिया, हुन्छ, थ्याङ्क्स। आवाज रिस अनि ईर्ष्याको आवेगले यो भन्दा अरू केही सोच्नै सकेन। यति कुराहरू गरिरहँदासम्म अनायासै आँखाबाट साउने भेलसरी आँसु बर्सिन थालिसकेका थिए। हात काँपिरहेका थिए। मेसेज टाइपिङ गर्नलाई उसका औँलाहरू चलिरहेका थिएनन् र के भनेर बोल्ने शब्दहरू नै भेटिरहेको थिएन। मुटु जोडले धड्किन थालिरहेको थियो। पटक मेसेज दोहोर्याएर हेरो, टाइपिङ प्रियाको जस्तो लागिरहेको थिएन अनि अझै पनि यो कुरामा विश्वास लागेकै थिएन। उसको एक मनले भनिरहेको थियो कि यस्तो हुनै सक्दैन।
प्रियाले आजभन्दा अगाडि कहिले पनि त्यस्तो रुखो तरिकाले बोलेकै थिइन। सधैँ उतैबाट मेसेज गर्ने अनि मसँग बोल्न पाएपछि खाना पनि बिर्सिने प्रिया आज किन रिप्लाई दिन पनि गाह्रो मानी। फेरि विश्वास पनि कसरी गर्नु? कलेजभरि हल्ला फैलिसकेको थियो। हावा नचली पात त पक्कै हल्लिँदैन अनि अरू के सुन्न बाँकी थियो र? प्रिया आफैले नै यो कुरा सत्य हो भनिसकेपछि दिमागले केही सोच्नै सकेन। तनाव भयो। अब ऊ अरू कसैको नै हुने भए मैले मात्र माया गरेर के हुन्छ? उसँग दिनदिनै कुरा गरेर व्यर्थै टाइम पास मात्र गरेर के अर्थ? अब मेरो फ्रेन्ड लिस्टमा मात्र ठाउँ ओगटेर के काम भन्दै फेसबुकबाट ठाउँको ठाउँ ब्लक हानिदियो। अनि उसँग नजिक बनाउने त्यो मोबाइलसँग पनि साह्रै रिस उठ्यो अनि भित्तामा जोडले पछार्यो। मोबाइल पनि 4 टुक्रा भएर तितर बितर भयो। आवाज पागल जस्तै बनिसकेको थियो। साँच्चीकै मायामा मान्छे पागल हुन्छ भन्थे त्यो कुरा आज साबित भएरै छोड्यो। उसले के गरिरहेको थियो आफैले नै थाहै पाएको थिएन। आफ्नै छातीभित्र धड्किरहेको मुटु पनि आफ्नो होइन जस्तो लाग्न थाल्यो। धड्कनले मुटुको साथ छोड्न थालेको जस्तो अनुभव भयो। शरीरबाट आफै इनर्जी हराएर गयो। मानौ धेरै महिनादेखि थला परेको बिरामी जस्तै भयो। पहिलो भेटमै आँखाले देख्यो, मनले मन परायो। बिचरा उसको के दोष? तर पीडा भने खेपी नसक्नु थियो। उसको प्रेम फुल्नै नपाई कोपिलामै ओइलाइसकेको थियो। थाहै नपाई के गर्यो यो जिन्दगीले। चैत मासको खडेरीको आगो सल्किए झैँ छिनभरमै उसको सपनाको घर जलेर खरानी भयो। यस्तो अवस्थामा तनाव नहुने कुरै थिएन। मानिसहरू भन्छन् केटा मान्छेको मन कठोर हुन्छ। केटा मान्छेहरू प्राय रुँदैनन्। तर यो कुरा गलत हो। केटा मान्छे केटी भन्दा धेरै रुन्छन् तर देखाउँदैनन्। कोही बाहिर देखिने गरी रुन्छन् त कोही भित्रभित्रै। तर अवस्था दर्दनाक हुन्छ। मन उस्तै नै हो, चाहे केटा होस् या केटी। चोट पर्दा पीडा सबैलाई हुन्छ। सत्यता यही हो। मनमा अनेकौं प्रश्नहरू आउन थाले। यदि प्रियाले अरूलाई नै माया गर्थी भने मसँग यसरी किन कुरा गरी? मेरो जिन्दगीमा यति नजिक किन थिए? यदि अरूलाई नै माया गर्थी भने पहिले नै किन भनिन? तर उसका सबै प्रश्नहरू अनुत्तर थिए। ऊ निशब्द बन्यो। सायद भाग्यमा नै लेखिएको छैन रहेछ भन्दै मन सम्हाल्ने कोसिस गर्थ्यो। तर कहाँ सजिलो थियो र? पहिलो पटक मन पराएको मान्छे ऊ सँगसँगै जीवन बिताउने सपना बुनिरहेको आभास रुदिन भन्दा पनि अनायासै आँखाबाट आँसुधारा बगिरहेका थिए। छटपटीमै आधा रात बित्यो। सिरानी आँसुले पुरै भिजिसकेको थियो। आभासको भित्रको एउटा मनले मध्यरातमा वियोगमा तडपिरहेको आभासलाई सान्त्वना दिँदै भन्न थाल्यो, आभास, तँ यति कायर त होइन नि? किन एउटा अनजान केटीको लागि आँसु बगाइरहेको छस्? जिन्दगी भनेकै यही हो, कहिले सुखी त कहिले पीडा। यही पीडा र खुसी बीचको सम्झौता नै जिन्दगी हो। कहिले खुसीसँग सम्झौता गर्नुपर्छ त कहिले पीडासँग। जीवनमा जस्तो परिस्थिति आउँछ त्यसको सामना गरेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो सफलता हो। त्यसपछि आभास आँसु पुस्दै मनमा नै अब नरुने संकल्प गर्यो। तैपनि निन्द्रा त कहाँ लाग्थ्यो र? अनेकौं कुराहरू सोच्दा सोच्दै पुरै रात बितेर उज्यालो नै भइसकेको रहेछ। पत्तै भएन। बिहानै फेरि समीरको फोनको उही अलार्म बज्यो। पहिले सधैँ यो गीतको अलार्म बज्दा आनन्द लिने मान्छे आज यो गीत सुन्दा नै दिक्क लाग्यो अनि समीरलाई उठाउँदै भन्यो, प्लिज बन्द गर्न यार। त्यसपछि समीर उठ्यो अनि अलार्म बन्द गरेर आफ्नो बिहानको कामतिर लाग्यो। आवाज भने सुति नै रहेको थियो। टाउको एकदम भारी भएको थियो। यति धेरै टेन्सन, त्यही माथि रातभरि नसुतेको शरीरको तापक्रम बढेर आइरहेको थियो। त्यसकारण ऊ बिरामी नै पर्यो। कलेज नगएको पनि 2 दिन भइसकेको थियो। समीरले मेडिकलबाट केही औषधि किनेर ल्यायो। औषधि खाएपछि केही दिनमा अलि ठिक भयो। त्यही पनि आवासलाई कलेज जान मन नै थिएन। समीरले धेरै कर गर्न थाल्यो, त्यसैले कलेज गयो। उदास मन, टुक्रिएको मुटु, मनभित्र जति आँधी चले पनि बाहिर देखावटी भए पनि मुस्कुराउन विवश थियो। सधैँ प्रियालाई खोजिरहने उसका नयनहरू अब उसलाई देख्दा पनि अन्यत्रै मोड्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको थियो। आभासले पनि उसको वास्तै गर्न छोडिदियो। उसको यादले जति सताए पनि आफू सम्हालिने कोसिस गर्न थाल्यो। एउटा अनजान मान्छे प्रिया केही समय परिचित बनी
दिलमा डेरा जमाएर फेरि अपरिचित, फेरि पहिले जस्तै अन्जान बनेकी थिए। प्रियालाई हेर्नकै लागि भए पनि कलेज जाने अनि कहिले एब्सेन्ट नहुने आवासलाई अब कलेज जान पनि बोर लाग्न थाल्यो। परीक्षा नजिकिँदै थियो, त्यसैले क्लासमा खासै पढाइ हुँदैन थियो। ट्युसन क्लासहरू सुरु भएको थियो। कलेजमा पढाइ हुँदैन, बरु रुममै बसेर पढ्छु भन्ने बहाना बनाउँदै कलेज ट्युसन क्लास पनि जान छोडिसकेको थियो। उसका अरू साथीहरू गणेश, उदीप, प्रकाश पनि थिए। उनीहरूसँग पनि आवासको एकदमै नजिकको सम्बन्ध थियो। आवाससँगै उनीहरू पनि कलेज जान छोडेका थिए। उनीहरू एकै ठाउँमा जम्मा भएर गणेशको रुममा दिनभर बस्थे र आफ्नै दुनियाँमा रमाउन थाले। उनीहरूको पनि आफ्नै कहानी थियो। उदीपले पनि त्यहीँको एकजना केटीलाई मन पराउँदो रहेछ। एक दिन सबै साथीहरूले कर गरिसकेपछि उसले त्यो केटीलाई प्रपोज गर्यो, तर कुनै पनि रेस्पोन्स आएन। धेरै समय उसको पिछा गर्यो, तर उसले वास्तै नगरेपछि आवासले सम्झाउँदै भन्यो, भयो यार, अब त्यो केटीको पिछा गर्न छोडिदेऊ। त्यो तिम्रो लागि बनेकै होइन रहेछ। तिमीले अरू जस्तो भन्यो त्यस्तै केटी पाउँछौ। पीडा त आवासलाई नि कम कहाँ थियो र। कमसे कम उदीपले त आफ्नो मनको कुरा भन्न पायो। उसले नै स्वीकार गरिन त उसको के दोष। तर आवासको भने आफ्नो प्रेम प्रस्ताव राख्न नपाउँदै त्यो निर्दोष प्रेमको गला रेटिएको थियो। दिलको बगैँचामा मौलाएको सुन्दर प्रेमको फुल फुल्नै नपाई ओइलिसकेको थियो। त्यसैले आवासले पनि उदीपको पीडा भुलाउनमा साथ दियो। उदीप धेरै टेन्सन भयो यार, आज रक्सी पिउनुपर्छ भन्दै योजना बनाउन थाल्यो। कहिले पनि रक्सीको नाम समेत नलिने आवास आज एकैचोटि हुन्छ भनिदियो। अनि उदीपले नजिकैको वाइन सपबाट रुसलान भोड्का लिएर आयो। आवास, उदीप र गणेश तीनैजना मिलेर गणेशको रुममा दिउँसै भोड्का पिउन समेत पछि परेनन्, किनभने मनको जो भुलाउनु थियो। गणेशको भने खत्रै लभ परिरहेको थियो। दिनभर ऊ सधैँ फोनमै बिजी हुन्थ्यो। कहिलेकाहीँ उदीप झ्यापमै भन्ने गर्थ्यो, यसको हेर बोरिङ लाइफ, दिनभर गर्लफ्रेन्डसँगै बोलेर बस्नुपर्ने, साथीको वास्तै छैन। एकछिन फोन बिजी भयो स्पष्टीकरण दिनुपर्ने, नत्र झगडा परिहाल्यो। बरु सिङ्गल नै ठिक, हामी जस्तो भनेर मन शान्त पार्ने कोसिस गर्थ्यो। उनीहरू सधैँ जस्तो त्यसरी नै रक्सी र चुरोटको नसामा डुबेर रमाउन थाले। साँझको समयमा त्यहाँ बाहिर हिँड्न अनुमति थिएन। केही दिन अगाडि केटाहरूको एउटा समूहले व्यक्तिगत रिसिभीको कारण एउटा केटाको तरबारले गर्दन छिनाइदिएको हल्ला थियो। त्यसैले राति बाटोमा हिँडेको पुलिसले भेट्यो भने मामा घर लगिहाल्थ्यो। तर उनीहरू पुलिसको आँखा छल्दै खल्तीमा दारूको बोतल बोकेर निस्कन्थे। झ्याप भएपछि आवास र उदीप जहाँ जाउँ जे गरौँ भने पनि पछि पर्दैनन् थिए। गणेशलाई उसको गर्लफ्रेन्ड भेट्न जानुपर्ने, कहिलेकाहीँ जङ्गलको बाटो हिँडेर उसको साथमा धेरै टाढा पनि पुगिदिन्थे। गणेश आफ्नो गर्लफ्रेन्डलाई भेटेपछि फोन नै रिसिभ नगरिदिने। बिचरा उदीप र आवास भने जाडोमा कठ्याङ्ग्रिएर उसलाई कुरिरहेको हुन्थे। कति पटक त उदीप झ्याप भएर हिँड्न नसक्दा गणेशले बोकेर रुमसम्म ल्याएको थियो। बिस्तारै समय बित्दै थियो। आवास र प्रिया बोल्न छोडेको पनि धेरै भइसकेको थियो। आवास सिसासरी टोक्रिएको मुटु बिस्तारै जोड्ने कोसिस गरिरहेको थियो। उसलाई त्यहाँ बस्न पनि मन लाग्न छोड्यो। त्यहाँ हुँदा प्रियासँग भेट भइरहन्थ्यो। उसलाई देख्ने बित्तिकै मन सम्हाल्न गाह्रो हुन्थ्यो। उसलाई नजिकबाट निहाल्दा आफ्नै हो जस्तो लाग्थ्यो। तर आफ्नो भन्ने अधिकार नै कहाँ बाँकी थियो र। जब प्रियाको याद आउँथ्यो फेरि उसको त्यही मेसेज दिमागमा घुम्न थाल्थ्यो अनि एकदम पीडाको भुमरीमा पारेर जान्थ्यो। यसरी त दिनदिनै कमजोर भइन्छ। मैले अहिले अपनाइरहेको बाटो सरासर गलत छ। कसैको माया पाएन भन्दैमा कुलतको बाटो रोज्नु राम्रो हुँदै होइन भन्ने लाग्यो। फेरि मैले बाबा मामुको छोरा राम्रो मान्छे भएको हेर्ने सपना पनि त पुरा गर्नु छ। उहाँहरूको सपना चकनाचुर पार्ने अधिकार मलाई छैन। यो जीवन मेरो मात्र होइन,
मेरो परिवारको पनि हो भन्ने अनुभूति भयो। अब नयाँ सोच र सकारात्मक विचारलाई अघि सार्दै त्यहाँबाट ती साथीहरू, त्यो ठाउँ, त्यो कलेज, त्यो नराम्रो बानी सबै थोक छोडेर परीक्षा सकिए लगत्तै त्यहाँबाट धेरै टाढा जाने निर्णय गर्यो। आदरणीय दर्शक श्रोताबिन, उपन्यासको आजको भाग कस्तो लाग्यो? उपन्यास सुनिसकेपछि तपाईको मनमा लागेका कुराहरू हामीलाई भन्न नभुल्नुहोला। जे जस्तो लाग्छ सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला, जसले गर्दा हामीलाई अझै ऊर्जा मिल्नेछ र उपन्यासको बाँकी अंश हामी क्रमशः भाग 6, भाग 7, भाग 8 गर्दै प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। त्यसैले अन्य भागहरूको नोटिफिकेसन तपाईहरुमा आइपुग्नका निम्ति हाम्रो यस युट्युब च्यानल सूचना नेपाललाई पनि सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आजको बसाइबाट म तपाईहरुकै हाँसो, रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइमा अवश्य भेट हुने नै छ। हवस् त, नमस्कार, शुभ दिन, शुभ रात।